नमस्कार आदरणीय दर्शकबिन, कार्यक्रम इमेज संवादमा यहाँहरुलाई हार्दिक स्वागत छ। यो इमेज संवादमा हामीले राजनीतिका थुप्रै थुप्रै हस्तीहरुलाई ल्याएर उहाँहरुका विचार, उहाँहरुका दृष्टिकोण, उहाँहरुका अझ भन्ने हो भने भिजन, मुलुकलाई कता पुर्याउने या मुलुकलाई कसरी रसातलमा पुर्याउने भन्ने विषयमा पनि थुप्रै चिरफार गरेका छौँ। आज भने यो मुलुक एउटा मुलुकलाई समृद्ध बनाउन, एउटा मुलुकको इज्जतदार पोस्टर अगाडि देखाउनको लागि सबैभन्दा महत्त्वपूर्ण भूमिका खेल्दै विज्ञान र प्रज्ञा अर्थात् प्रविधिको कुरा गरौँ। यो क्षेत्रमा काम गर्ने, यो क्षेत्रमा काम गरेर थुप्रै भोटाहरू फुटाउनु भएका एकजना विद्वानसँग कुराकानी गर्नेछौँ। यस अर्थमा पनि यो कार्यक्रम अरू कार्यक्रमभन्दा फरक रहनेछ कि हामीले गरिरहेका यसभन्दा अगाडिका बहसले यो क्षेत्रलाई कतिको छोएको रहेछ या रहेनछ त्यो पनि तपाईँहरूले यस कार्यक्रमबाट थाहा पाउनुहुन्छ। अर्थात् आज हामीसँग हुनुहुन्छ नेपालका एकजना वरिष्ठ वैज्ञानिक डाक्टर दयानन्द भद्राचार्य, जो नेपाल विज्ञान तथा प्रज्ञा प्रतिष्ठानका पूर्व उपकुलपति हुनुहुन्छ। उहाँले झन्डै 8 वर्ष आफ्नो सेवा त्यो क्षेत्रमा लगाउनु भएको छ, आफ्नो नेतृत्व प्रदान गर्नुभएको छ। उहाँसँग आजको कार्यक्रम केन्द्रित रहनेछ। उहाँलाई स्वागत गर्नु, डाक्टर कार्यक्रम स्वागत छ। धन्यवाद राजनजी। म सुरुमै तपाईँको अलिकति तपाईँको शारीरिक पोस्चरबाट अलिकति प्रवेश गरौँ कि जस्तो लाग्यो, अनुमति दिनुहुन्छ? अफकोर्स। नेपालमा यति लामो समय काम गरिसकेपछि त्यो चाहे कर्मचारी प्रशासनमा काम गर्ने मानिस हुन् या राजनीतिक क्षेत्रमा काम गर्ने मानिसहरू हुन्, उनीहरू चाहिँ मोटाउँदै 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 जान्छन्। तपाईँ त दुब्लाउँदै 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 खियाउँदै जानुभएको छ, किन, के कारण हो यो? त्यस्तो केही खास कारण छैन राजनजी यसको। वास्तवमा म सधैँ यस्तो दुब्लो पातलो थिएन। भनौँ न, मेरो युवा अवस्था भन्दाखेरि झन्डै 25-26 वर्षसम्म म मोटाएको त थिएन, तर ठिकठाकै जिउ झालको थिएँ म। अनि यो मेरो अलि यो स्वास्थ्य कमजोर भएको कुन बेलादेखि भने म लामो समयसम्म जर्मनीमा अध्ययनको सिलसिलामा रहेँ। जस्तो हामीले देख्छौँ नि, मतलब विद्वानहरू वैज्ञानिकहरू होइन आविष्कारकहरू, कोही एकदमै दाढी पनि काट्न नभ्याएर दाढी पालेका, यति लामा लामा दाढी भएका, कोही एकदमै ख्याउटे, आफ्नो समय जति अध्ययन सबै त्यसैमा मात्रै केन्द्रित गर्ने, खाने समय कुन हो, सुत्ने समय कुन हो केही पनि थाहा नपाउने, फगत रिसर्च अनुसन्धानमा मात्रै केन्द्रित हुने। डाक्टर भद्राचार्य पनि यही नियम लागू हुन्छ कि यो अलिक फरक हो? होइन, यो नियम चाहिँ धेरै हदसम्म ममा पनि लागू हुन्छ। उदाहरणको लागि म भनौँ, जब म अनुसन्धान गर्दै थिएँ, अब जर्मनीकै कुरा गरौँ, म त्यहाँ अनुसन्धान छँदाखेरि तपाईँले भन्नुभयो जस्तो खान पिउने सुत्ने लाउने त्यसको लागि पर्याप्त समय नै हुनुहुन्थ्यो। मलाई मलाई अझ पनि याद छ, 1 वर्षसम्म मैले कपाल काट्न पाएको थिएन, नुहाउन त पाएको थिएँ, नुहाउँथेँ, तर कमिजहरू धुनलाई मसँग समय हुनुहुन्थ्यो र कमिज मैलो भएपछि त्यो कमिज फालेर नयाँ कमिज किनेर लाउने गर्थेँ। र एक दिन मैले 19 घन्टा एउटा चिसो कोठामा, 4 डिग्री सेन्टिग्रेडको चिसो कोठामा 19 घन्टा लगातार उभिएर खाना पनि नखाइकन अनुसन्धान गरेको त्यो पनि मेरो अनुभव छ। र 6 हप्तासम्म रातको 1-2 घन्टा सुत्ने प्रयास गरेर, भनौँ अब त्यो पनि सम्भव हुने थियो, सुत्दै नसुतिकन 6 हप्तासम्म लगातार के अरे प्रयोगशालामा केही प्रयोग गरेर पनि भिटाएको छु। के प्राप्त गर्नुभयो तपाईँले ती सबै कामबाट? होइन, त्यो के हुनु रहेछ भने त्यो अनुसन्धानमा लागेपछि त्यो पनि एउटा त्यो ध्यानमा बसे जस्तो, र एउटा अर्को के हुनु रहेछ भने त्यो एउटा एक्साइटमेन्ट के म जब प्रयोग गर्छु नि, केही प्रयोग गर्छु अब के हुन्छ, के हुन्छ अब, के हुन्छ अब, के हुन्छ होइन, त्यो त्यसले तपाईँलाई निरन्तर तानिरहेको हुन्छ के। जसरी तपाईँले एउटा रोचक उपन्यास पढ्दाखेरि अब के हुनेछ, के हुनेछ त्यो सस्पेन्सको त्यो पढ्दाखेरि नि, अब जस्तो आगाथा क्रिस्टीको तपाईँले नोभेल पढ्नुभएको छ, अब तपाईँको जुन यो खालको तपाईँ अनुसन्धानमा केन्द्रित हुनुभयो त्यसले चाहिँ के निष्कर्ष निकाल्यो? मैले गरेको अनुसन्धानमध्ये सबैभन्दा महत्त्वपूर्ण मलाई लागेको त्यो के हो भने,
अब जस्तो तपाईलाई चाहिँ नि थाहा होला कुनै पनि जीव को कोष हुन्छ कोषले बनेको हुन्छ त्यो एक कोषीय पनि हुन सक्छ बहुकोषीय पनि हुन सक्छ र हाम्रो यो जीवन भनेकै त्यो कोष भित्रको गतिविधिबाट रासायनिक गतिविधिबाट सञ्चालन हुने हो त्यसैले हामीले भन्नु न वैज्ञानिकहरूले जीवनको परिभाषा गर्नु पर्यो भने त्यो वास्तवमा त्यो चाहिँ नि जैविक चाहिँ नि के रे रसायन शास्त्र नै हो बायोकेमिस्ट नै हो है त्यसैले त्यो कोषभित्र थुप्रै गतिविधिहरू भइरहेको हुन्छ यो जैविक गतिविधिहरू र त्यो गतिविधि नियन्त्रण गर्ने कोषभित्र एउटा अङ्ग हुन्छ जसलाई हामी प्राविधिक टर्ममा न्युक्लियस भन्छौँ होइन र त्यो न्युक्लियसले त्यो सम्पूर्ण गतिविधिहरू नियन्त्रण गर्छ भन्ने मान्यता थियो 22 वर्ष अगाडिसम्म भनौँ न डाक्टर बज्राचार्यले नयाँ सिद्धान्त प्रतिपादन गर्नुभन्दा अगाडिसम्म यो सिद्धान्त थियो र अनि यो वनस्पतीय कोषमा म भन्नेछु वनस्पतीय कोषमा मैले के पत्ता लगाएँ भने करिब मैले 24-25 वर्ष अगाडि कि त्यो होइन रहेछ त्यो कोषभित्र नियन्त्रणकारी भूमिका खेल्ने एउटा मात्रै अङ्ग होइन रहेछ त्यस्तै नियन्त्रणकारी भूमिका खेल्ने अर्को अङ्ग पनि रहेछ अर्को एउटा मात्रै रहेछ कि अरू त्यस्तै एक दुईवटा अब मैले पटक लगाएको एउटा मात्रै हो अहिलेसम्म त्यो पनि वनस्पतीय कोषमा है त्यो प्राणी कोषमा होइन अर्थात् उस सिङ्गल हर्ताकर्ता चाहिँ होइन दाजुभाइ रहेछन् दाजुभाइ भनौँ कि साथी भनौँ न साथी उनीहरूको संयुक्त प्रयासबाट त्यो कोषभित्रका गतिविधिहरू नियन्त्रण हुने रहेछ अब डाक्टर मलाई भनिदिनुहोस् जब तपाईँले जुन कुरा अनुसन्धानबाट पत्ता लगाउनुभयो यो विषय अहिले चाहिँ विश्वका वैज्ञानिक क्षेत्रमा यो स्थापित भएको सत्य हो होइन त डेफिनेटली त्यो कुरो त्यो प्रयोगबाट देखाउँदाखेरि सबैभन्दा पहिले त म आफै पनि विश्वस्त हुन सकेन मैले नि कति मानिसले पत्याए त तपाईँ नेपाल जस्तो देशबाट गएको एउटा मान्छे होइन एक त हाम्रो जुन खालको हैसियत हामी जुन खालको शिक्षाबाट अगाडि गएका छौँ दोस्रो अब नेपालीहरूले यति धेरै चमत्कार गर्न नसकेको होइन त्यो परिस्थितिमा त्यो पृष्ठभूमिमा एकजना वैज्ञानिक जसले लगातार यो अनुसन्धान गरेर पत्ता लगायो यो त तपाईँको शक्ति सम्पन्न राष्ट्रका विद्वानहरूलाई पचाउन त गाह्रो भयो होला प्रतिभा सबैसँग हुन्छ त्यो प्रतिभा विस्फोटन हुनुको लागि आवश्यक अवसर र वातावरण चाहिन्छ हेर्नुहोस् जब मैले त्यो वातावरण पाएँ म नेपालबाट आएको भनेर मेरो कुनै त्यहाँ कुनै प्रकारको मेरो चाहिँ डिसएडभान्टेज चाहिँ त्यहाँ छैन हेर्नुहोस् अनि यो तपाईँले जुन अनुसन्धानको एउटा चाहिँ रिजल्ट निकाल्नुभयो त्यो चाहिँ तत्काल त्यो सबै क्षेत्रमा लागु भयो कस्तो हो यसको होइन अनि म यहाँ अनि त्यसपछि के हो भने मैले आफैले पनि विश्वास गर्न सकिनँ त्यसपछि मेरो सुपरभाइजर भनौँ अथवा मेरो जर्मन काउन्टर पार्ट उहाँलाई भन्दाखेरि उहाँले पनि विश्वास गरेन किन मैले नै आफैले विश्वास गरेको थिइनँ मैले पनि पटक पटक डोर्याएर त्यो स्थापित भएपछि मैले सेयर गरेँ उहाँसँग मेरो गुरु नै हुनुहुन्थ्यो अब उसले पनि उसलाई पनि पठ्याउनु गाह्रो हो उसले पनि एक दुई पटक फेरि डोर्याएर हेरौँ भन्यो मैले डोर्याएर हेरेँ सधैँ चाहिँ के अरे रिजल्ट त्यही आउने हामीले सबै केमिकल्सहरू नयाँ ल्यायौँ इक्विपमेन्टहरू फेरि चेक गऱ्यौँ इभन ग्लासवेयरहरू हामीले नयाँ ल्यायौँ र फेरि उहाँसँगै बसेर प्रत्यक्ष रूपमा भौतिक रूपमा उहाँलाई अगाडि राखेर हामीले त्यो एक्सपेरिमेन्ट फेरि गऱ्यौँ रिजल्ट त्यही आयो हेर्नुहोस् त्यसपछि म मेरो काम सकेर फर्केर आएँ अब उहाँलाई अझ पनि किनभने त्यो यत्रो झट्टै सबैले विश्वास गर्ने खालको रिजल्ट थिएन त्यो अनि उहाँले अझ 2 वर्ष उहाँको अर्को विद्यार्थीहरू लगाएर त्यसलाई फेरि चाहिँ के अरे टेस्ट गर्न लगाउनुभयो र भएपछि मैले 1983 त्यो काम सकेर फर्केको 4 वर्षपछि जब त्यहाँ कुनै डाउट रहेन कुनै शङ्का रहेन त्यसपछि बल्ल हामीले 1987 जर्मनीको एउटा चाहिँ जर्नलमा हामीले त्यो छाप्यौँ त्यो छाप्दाखेरि यहाँले भन्नुभयो जस्तो सबैले झट्टै चाहिँ नि त्यसलाई स्वीकार गर्न अब गाह्रो त नभनौँ तर अलिकति डाउट जस्तो भएपछि अमेरिकाको विस्कन्सिन युनिभर्सिटीको एउटा टोलीले त्यो काम फेरि डोर्याएर हेऱ्यो अब हामीले यो के अरे यो व्हाइट मस्टार्ड भन्छ कि टोरी एक प्रकारको टोरी त्यो टोरीमा हामीले त्यो अनुसरण गरेका थियौँ त्यो अमेरिकन ग्रुपले चाहिँ नि फर्सीमा गऱ्यो हेर्नुहोस् र उनीहरूले दे फाउन्ड एक्ज्याक्टली द सेम रिजल्ट यो खोजको जस भन्नुहोस् न यो डाक्टर बज्राचार्यको नाममा रह्यो अब हामी ओरिजिनल रिसर्च आर्टिकल भन्छौँ त्यो जर्नलमा रिसर्च जर्नलमा छाप्छौँ नि जसले सबैभन्दा पहिले छाप्छ अब उसैले त्यसको श्रेय पाउँछ तपाईँका नाममा रह्यो अफकोर्स तर त्यसमा म मात्रै अठर होइन मेरा अब भनौँ मेरो गुरु
र पछि फेरि त्यो रिचेक गर्ने गुरुका विद्यार्थीहरू हाम्रो चार जनाको त्यो जॉइन्ट पेपर थियो तर लीड अथर म थिएँ। जब तपाईँ यति अनुसन्धान गरेर नेपाल फर्कनुभयो र नेपाल आइसकेपछि एउटा वैज्ञानिकले जुन खालको खोज अनुसन्धान गरेर तपाईँको विश्व विज्ञानको क्षेत्रमा एउटा इट्टा थपिदियो त्यसका बारेमा नेपालमा कुनै चर्चा परिचर्चा सम्मान त्यस्तो केही भयो तपाईँले केही त्यस्तो केही होइन? अब त्यो हाम्रो अब राष्ट्रिय स्तरमा भन्न पनि त्यो अन्तर्राष्ट्रिय स्तरमा निकै चर्चा भयो। हामी कहाँ किन हुन सकेन होला त्यो कुरा? अब यो के छ भने अब विज्ञान हेर्नुहोस्, अब मैले भनिराख्नुपर्ने कुरा होइन, विज्ञानको विकास अब नेपालमा त्यति भइसकेको छैन जति विकसित मुलुकमा जर्मनी अथवा अमेरिकामा भइसकेको छ। यो त एकदम चाहिँ के अरे बुझ्न सजिलो कुरा हो। नेपाल एउटा यस्तो ठाउँमा रहेको छ जहाँ पृथ्वीनारायण शाहले भन्नुभएको थियो यो दुई ढुङ्गाको बिचको तरुल हो, ठ्याक्कै त्यस्तै ठाउँमा हामी छौँ र दुईवटा ढुङ्गा यस्तो छन् एउटा उत्तरतिर एउटा दक्षिणतिर जसले विज्ञान प्रविधि प्रज्ञाको क्षेत्रमा यति धेरै विकास गरेको छ कि आज एउटा त तपाईँको विश्वको दोस्रो शक्तिशाली मुलुक भइसक्यो आर्थिक हिसाबले, अर्को मुलुक पनि त्यत्तिकै चाहिँ राइजिङ पावरको रूपमा अगाडि आइरहेको छ। यत्रो ठुला देशहरूको बिचमा बसेको हामी किन यसरी च्यापिँदै च्यापिँदै विज्ञान भनेको बुझ्न नसक्ने, प्रज्ञा भनेको बुझ्न नसक्ने, प्रविधि भनेको बुझ्न नसक्ने अवस्थामा पुग्यो? के लाग्छ तपाईँलाई? यो वास्तवमा तपाईँले बडो के अरे मलाई मनपर्ने प्रश्न गर्नुभयो। यो अहिले जुन तपाईँले भन्नुभयो नि ती के अरे आर्थिक शक्ति मात्र होइन, अब यो चाइना र इन्डियालाई अहिले उडाउँदो आर्थिक शक्ति मात्र भनिँदैन, हेर्नुहोस् उनीहरूलाई उडाउँदो वैज्ञानिक शक्तिको रूपमा पनि अब विश्वले के अरे एक्सेप्ट गरिसकेको छ, स्वीकारिसकेको छ होइन। र हामीहरू कहाँ भन्ने गरिन्छ नि यो दुई मुलुकको यो जुन आर्थिक विकास छ त्यसबाट हामीले जानेदेखि कति आर्थिक लाभ लिन सकिन्छ भनेर हाम्रो अर्थशास्त्रीहरूले बारम्बार भनेको हामी सुन्छौँ, उद्यमीहरूले भनेको सुन्छौँ। तर म वैज्ञानिकको नाताले के भन्छौँ भने हामीले यदि जानेको भए यो दुई वैज्ञानिक शक्तिको के अरे सद्भावबाट हामी नेपालले जसरी आर्थिक विकास गर्न सक्थ्यौँ त्यस्तै वैज्ञानिक विकास पनि विज्ञानको क्षेत्रमा पनि थुप्रै विकास गर्न सकिन्थ्यो। हेर्नुहोस् अब किन भएन? अब ओके आई विल टेल यू। अब इन्डिया र चाइनाको तपाईँले कुरा गर्नुभयो, उदाहरण दिनुभयो, अब तपाईँ एकचोटि विचार गर्नुहोस्, इन्डियामा जब यो के अरे इन्डिया स्वतन्त्र भयो त्यसपछिको पहिलो भारतीय प्रधानमन्त्री को भयो? जवाहरलाल नेहरू हो, सन् 1947 होइन, र करिब करिब त्यही टाइममा होइन 1949 दुई वर्षपछि चाइनामा पनि एउटा चाहिँ के हो राजनीतिक परिवर्तन भयो र त्यहाँ चाहिँ नि माओ ज़ेडुङको नेतृत्वमा चुएनलाई चाहिँ के अरे प्रधानमन्त्री भयो। अब माओ ज़ेडुङ त चाहिँ के हो ऊ त चाहिँ विचारक हो होइन, तर चाहिँ एउटा चाहिँ म्यानेजरको रूपमा र देशको म्यानेजमेन्ट चुएनलाईको थियो। अब चुएनलाईको र के अरे जवाहरलाल नेहरूको पृष्ठभूमि हेर्नुहोस्, जवाहरलाल नेहरू ऊ आफै चाहिँ बेलायतमा शिक्षित दीक्षित व्यक्ति, त्यसै गरी चुएनलाई पनि फ्रान्समा शिक्षित दीक्षित व्यक्ति। हेर्नुहोस् हामी 1940 कुरा गर्नेछौँ भनेको झन्डै 65-70 वर्ष अगाडि, 65-70 वर्ष अगाडि नै यी देशका नेताहरूले विज्ञान र प्रविधिको महत्त्व बुझिसकेका थिए, देखिसकेका थिए के चमत्कार गर्छ भन्ने कुरा उनीहरूले पढिसकेका थिए, पढेको मात्र होइन प्रत्यक्ष अनुभव गरिसकेको थियो। त्यो देशमा उनीहरू पुगेर अध्ययन गरेर आफ्नै आँखाले हेरेर आएका थिए।